ॐ कस्तूरी तिलकं ललाटपटले वक्षःस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्ताबली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि हस्ते स्वस्तरुणे कराग्रविलसत्कल्पप्रसोनाप्लुतम् वस्तु प्रस्तुतवेडुनादलहरि निर्बाणनिर्व्याकुलं स्रस्तस्रस्तनिबद्धनि विविलसद् गोपीसहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो धारं किशोराकृते सच्चिदानन्दरूपाय तापत्रय विनाशाय विनासाय कृष्णाय भयम नुम समादरणीय दर्शकबिन्द इमेज शुभ शुभबिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले श्रीमद् गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ गीताको नवौँ अध्यायमा भगवान् श्रीकृष्णले अर्जुनलाई अत्यन्त सर्वोत्कृष्ट ज्ञानको बारेमा उपदेश गर्नुभएको छ र त्यो ज्ञानबाट सच्चिदानन्द स्वरूप परमात्मालाई कसरी जान्ने र भगवान्लाई त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई कस्ता कस्ता मानिसहरूले कसरी हेर्ने गर्दछन् भगवान्लाई कुन स्वरूपमा उनीहरूले देख्ने गर्दछन् भन्ने सन्दर्भमा आज हामीले विशेषतः चर्चा गर्दैछौँ यहाँ सम्पूर्ण यो चराचर जगतको सृष्टि स्थिति र लयको कारक त्यही परमात्मा त्यही परमात्मा हो र त्यो परमात्मालाई विभिन्न मानिसहरूले फरक फरक रूपमा हेर्ने गर्दछन् फरक फरक रूपमा उनीहरूले धारणा बनाउने गर्दछन् यहाँ भगवान् श्रीकृष्णले भन्नुहुन्छ अब जानीमा मुढा मानुसिम तनुमा श्रितम् परम भाव जानो ममभूत महेश्वरम् अथवा भगवान्को त्यो भावलाई नजान्ने त्यो भगवानको त्यो वास्तविक स्वरूपलाई नजान्ने त्यस्ता व्यक्तिहरूले जसले यदि त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई जानेन जान्न सकेन सम्पूर्ण त्यो परमात्मालाई जान्नु भनेको जीवनको वास्तविकतालाई बोध गर्नु हो त्यो जीवनको वास्तविक स्वरूप त्यो यथार्थ स्वरूपको बोध कसरी हुन्छ जब त्यो परमात्माको स्वरूपलाई जानिन्छ त्यसको यथार्थलाई बुझिन्छ यदि त्यो यथार्थलाई त्यो परमात्मालाई जान्न नसक्दाखेरि त्यति बेलाको जीवन त्यति बेलाका हरेक कर्महरू व्यर्थ हुन्छन् त्यसो भएर त्यसरी त्यो वास्तविकतालाई परमात्माको त्यो वास्तविक स्वरूपलाई नजान्ने व्यक्तिहरू जसलाई मूढ बुद्धि जड बुद्धि भएका त्यस्ता ते, मनुष्यहरूले जसरी शरीर धारण गरेका हुन्छौँ सम्पूर्ण यो चराचर जगतमा सम्पूर्ण प्राणीहरूले जसरी शरीर धारण गरेका छन् त्यस्तै गरी भगवानले पनि त्यो आफ्नो साकार स्वरूपमा विभिन्न स्वरूप धारण गर्नुहुन्छ विभिन्न अवतारमा भगवान् प्रकट हुनुहुन्छ र ती अवतारलाई ती स्वरूपहरूलाई देखेर त्यस्ता मनुष्यहरूले के भन्ने गर्छन् केवल एउटा साधारण मनुष्यको रूपमा भगवान्लाई चित्रित गर्ने गर्छन् जसरी भगवानका विभिन्न अवतारहरूमध्येमा कहिले मत्स्यकुरुमो बराहस नारसिंह वामन रामो रामस कृष्ण बौद्ध कलकिस्त यी विभिन्न अवतारहरू यी विभिन्न स्वरूपमा साकार स्वरूप में भगवान प्रकट हो रसरी ती विभिन्न स्वरूप में शरीर को रूप धारण कर हरेक भूत भूत्र प्राणी जीवह जस्त शरीर धारण कर प्रकट भई सके जब तो परमात्मा को वास्तविकता बोध नगर्ने केवल एउटा जीव को रूप में केवल एवं प्राणी को रूप में मत्र उन्नी भार सृष्टि छ प्रत्येक मनुष्यले एउटा सृष्टि को स्वरूप कल्पना जस्तो दृष्टि उस्तै सृष्टि बनी आफ्नो हरेक एक मनुष्य को ज्ञान को सीमा र आपूसग जति ज्ञान जति बोध का आधार आधारमा कुनै पनि वस्तु र विषयको र त्यसमाथिको धारणा बन्दछ त्यस्तै त्यो भगवत स्वरूपलाई त्यो सच्चिदानन्द स्वरूपलाई यथार्थ रूपमा बोध गर्नको लागि एउटा साधारण व्यक्तिले भगवान कृष्णको अवतार लिएर जन्मिँदाखेरि भगवान्का ती लीलाहरू भगवानका ती चरित्रहरू श्रवण गरिसकेपछि केवल के एउटा मनुष्यको रूपमा चित्रण गर्दछ जुन शरीर धारण गरेको छ त्यही शरीरधारी प्राणीको रूपमा जीवको रूपमा चित्रण गर्दछ त्यसो भएर जसले त्यो परमात्माको वास्तविक स्वरूपलाई बोध गरेको छैन यहाँ परमात्माको वास्तविक स्वरूपलाई बोध गर्नु भनेको आफ्नो जीवनको वास्तविकतालाई बोध गर्नु हो किनभने हामीले यो मनुष्यको शरीर प्राप्त गरेका छौँ र यो जीवनबाट यो मन शरीरबाट कर्म गरेर हामीभित्र भएको यो जीवात्मालाई जब हामी परमात्मा प्राप्तिको साधनामा लाग्दछौँ र जीवनमा गरेका हाम्रा कर्म हाम्रो साधना र तपस्याले यदि त्यो परमात्मालाई प्राप्ति गर्न सक्यौँ भने त्यति बेला हाम्रो जीवन सार्थक हुन्छ कि हाम्रो जीवात्मा पनि त्यही परमात्मासँग गएर मिल्छ सांसारिक बन्धनबाट जन्म मृत्यु जरा व्याधिको यो चक्रबाट मुक्त हुन्छ र जसले त्यो वास्तविकतालाई बोध गरेको हुन्छ त्यसको अभ्यास गरेको हुन्छ त्यो परमात्मा प्राप्तिको निमित्त साधना गरेको हुन्छ तपस्या गरेको हुन्छ त्यसमा अभ्यास गरिराखेको हुन्छ त्यो मनुष्यले मात्रै बुझ्न सक्दछ त्यसकारण यहाँ भन्नुहुन्छ अब त्यसरी साधारण किसिमको विचार बनिसकेपछि मोघासा मोघ कर्माण मोघ ज्ञानाविचेतन हो राक्षी मासुरी चैव प्रकृतिम मोहिनीम श्रिता अब यो प्रकृतिका विभिन्न गुणहरू छन् सत्व र अझ र त्यसमा पनि मुख्य गरेर संसारमा दुईवटा प्रवृत्ति हुन्छन् अगाडि सोर अध्यायमा गएर भगवान् श्रीकृष्णले हरेक जीवको हरेक प्राणीको हरेक मनुष्यको प्रवृत्तिलाई बुझ्नको लागि त्यहाँ एउटा दैवी सम्पत्ति र आसुरी सम्पत्ति यी दुईवटा प्रवृत्ति हरेक जीवभित्र हरेक प्राणीभित्र हरेक मनुष्यभित्र रहेका हुन्छन् अब त्यो भगवत प्राप्तिको लागि हामीले साधना गर्छौँ यहाँ यी दुई प्रवृत्ति किन हुन्छन् भने एउटा प्रश्न छ संसारमा सबै मानिसहरूले देवताको मन्दिर बनाउँछन् भगवानका मन्दिरहरू बनाउँछन् भगवानको पूजा गर्छन् आराधना गर्छन् विभिन्न किसिमले अभ्यास र साधना गर्छन् तर राक्षसको मन्दिर बनाउँदैनन् घरमा राक्षसको मूर्ति राखेर पूजा गर्दैनन् किन सब मानसले भगवान को पूजा राक्षस को पूजा करते प्रत्येक मानसाई चाहिए चा दैवी प्रवृत्ति हर एक जान चाहे चा, प्राप्त करना चाहे चा। तही दैवी संपत्ति आसुरी संपत्ति आपू भ्र आसुरी संपत्तिला आसुरी प्रवृत्ति दमन तो आसुरी प्रवृत्ति हटाएर दैवी प्रवृत्ति दैवी स्वरूप प्राप्ति को चाहना हर एक मनुष्य कोस तेस कारण कर्म करते जी यदि साधारण रूप में तो भगवान को परमात्मा को वास्तविक स्वरूप बोध नगरी सके प्रत्येक आशा हरू, उसका प्रत्येक व्यर्थ आशा व्यर्थ कर्म व्यर्थ जिस ज्ञान अगड़ी बढ़े हो तर तो यथार्थतः अज्ञान व्यर्थ ज्ञान जिसले करखे विक्षिप्त चित्त उसका आशा गति प्राप्त करना सकेन कर्म ले सद प्राप्त कर सकेन उसे ज्ञान ने एटा सत्माग निर्देश कर सकेन जीवनला एटा सही गंतव्य में पुर्यान व्यक्तिहरु, व्यक्ति व्यक्ति राक्षसी आसूरीम शैव प्रकृतिम मोहिनीम श्रीता अब तस्ता व्यक्ति प्रवृत्ति का व्यक्ति केवल राक्षसी प्रवृत्ति आसुरी प्रवृत्ति र मोहिनी प्रवृत्ति प्रवृत्तिस किम को प्रकृतिलास कि स्वभावलाई उण प्रकृति को गुण प्रकृति को स्वभाव प्रकृति भित्र हरेक गुण र रा स्वभाव रहेको हुन्छ र प्रकृतिले आफ्नो गुणभित्र हरेक विषयलाई आफ्नो गुणभित्र तान्ने प्रयत्न गर्छ कुनै पनि वस्तु आफू जुन गुणले युक्त भएको छ तदनुूपको बनाइदिन्छ जसरी कुनै पनि रङ नभएको एउटा सफा पानीलाई जस्तो कलरमा मिसाउँछौँ त्यो कलरले आफ्नो गुणको बनाइदिन्छ यदि रातो रङमा पानी मिसायो भने रातो बन्छ पहेँलोमा पानी मिसायो भने पहेँलो बन्छ हरियोमा पानी मिसायो भने हरियो बन्छ उसले आफ्नो गुणमा प्रत्येक वस्तु र पदार्थलाई प्रभावित पारे जस्तै प्रकृतिका आसुरी गुण राक्षसी गुण र रा मोहिनी गुणले मोहिनी प्रवृत्तिको त्यो प्रकृतिले त्यस्ता मनुष्यहरूलाई त्यही गुणबाट प्रभावित पारेका हुन्छन् त्यही गुण अनुरूपका बनाएका हुन्छन् त्यसो भएर व्यर्थ कर्म व्यर्थ आशा व्यर्थ ज्ञानलाई त्याग गरेर वास्तविक त्यो परमात्मा प्राप्तिको मार्गमा लाग्नु हरेक मनुष्यको निमित्त कल्याणकारक हुन्छ र हामी पनि त्यही प्राप्तिको मार्गमा अभ्यास गर्नुपर्दछ प्रयत्न गर्नुपर्दछ जसले हामीलाई हाम्रो जीवनलाई हाम्रा प्रत्येक व्यवहारलाई एउटा सहजताको यात्रामा पुर्याउँछन् सर्वे भवन्तु सुखीन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा दुःखभाग भवेत् हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ सधैँझहीँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु शु। सुरु गरौँ आजको पञ्चाङ्गबाट <ण्चारीव> आज विक्रम सम्बन्ध दुई हजार उनासी कार्तिक पाँच गते शनिबार इसवी सम्बत दुई हजार बाइस अक्टोबर बाइस तारिक नेपाल सम्बत एघार सय बयालिस नल नामक संवत्सर सूर्य दक्षिणायन शरद ऋतु कार्तिक कृष्ण पक्ष द्वादशी तिथि पूर्व फाल्गुनी नक्षत्र दिउँसो एक बजेर एकतिस मिनटसम्म रहनेछ तदुपरान्त उत्तर फाल्गुनी नक्षत्र सुरु हुनेछ ब्रह्मयोग तैतिलकरण आनन्दादि योगमा लुम्बयोग रहेको छ आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि दस बजेर तिस मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज यमदीप दान र शनि प्रदोष व्रतको दिन पनि रहेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर आठ मिनट मा मा अब लागौ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा गरेको मेहनतको प्रतिफल धेरै मेहनत गरे पनि प्रतिफल भने न्यून प्राप्त गर्न सकिनेछ त्यसै गरी कार्यक्षेत्रमा साथीभाइ अथवा सहकर्मीहरूसँग केही विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ आम्दानीको अवस्था आजको दिनमा मजबुत रहनेछ खर्चमा नियन्त्रण भएर जानेछ आत्मबल र आत्मविश्वासको कारणले गर्दाखेरि कुनै अप्ठ्यारो काम पनि सम्पादन गर्न सकिनेछ पुरा गर्न सकिनेछ भाग्य बलको मध्यम प्रभाव रहेको देखिन्छ त्यसै सेवामूलक र धर्म कर्ममा मन जाने अवस्था पनि रहनेछ वृष राशि वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा स्वास्थ्य अवस्था अत्यन्तै प्रतिकूल रहनेछ जसको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण योजनाहरू पनि अलपत्र पर्नेछन् त्यसै गरी शत्रु पक्षको कारणले गर्दाखेरि आफ्ना पुरा हुनै लागेका काममा पनि बाधा व्यवधानहरू सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ आजको दिनमा मानसिक अवस्था पनि कमजोर रहनेछ चिन्ता व्यग्रता बेचैनी मन बन्नेछ त्यसै गरी आजको दिनमा प्रेम जीवनमा पनि नकारात्मक प्रभाव बढेर जानेछ आफ्ना गोपनीय कुराहरू अरूले थाहा पाउँदाखेरि त्यसको नकारात्मक गलत फाइदा प्रयोग गर्न सक्ने सम्भावना पनि रहेको हुनाले आफ्नो गोपनीय कुराहरूलाई ख्याल गर्नुहोला त्यसै गरी आजको दिनमा आमदानीको अवस्थामा पनि केही कमजोर रहन सक्ने आर्थिक अभावको सामना गर्नुपर्ने अवस्था रहन सक्छु मिथुन राशि मिथुन हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आत्मविश्वासको कारणले गर्दाखेरि मेहनतको कारणले गर्दाखेरि लगनशीलताको कारणले गर्दाखेरि अप्ठ्यारो ठानिएको काम पनि सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा दीर्घकालीन रूपमा फाइदामा प्राप्त गर्न सकिने खालका क्षेत्रहरूमा लगानी गर्न सकिनेछ अथवा त्यस्ता कामको जग बसाउने मौका पनि रहेको देखिन्छ भोलिको सकारात्मक प्रभाव बढेर जाने अवस्था रहनेछ पारिवारिक अवस्थामा पनि अत्यन्तै सुमधुरतामा वृद्धि हुनेछ आजको दिनमा तर्क शक्ति निर्णय शक्तिमा वृद्धि आउनेछ आफूले गरेका कामको अरूले प्रशंसा गर्नेछन् तारीफ गर्नेछन् त्यसै गरी आजको दिनमा शत्रुपक्ष अथवा तपाईँको कुरा काट्नेहरू पनि आफै पछाडि पर्नेछन् आफै तर्किनेछन् कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा खर्चमा वृद्धि हुनेछ खर्चमा नियन्त्रण गरेर अगाडि पर्ने अवस्था रहने रहनेछ आम्दानीका नयाँ नयाँ मार्गहरू फेला पर्नेछन् कुनै महत्त्वपूर्ण अवसरले पछ्याउन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने असाध कुनै काम गर्नुभयो भने त्यसबाट ठुलो क्षति बेहोर्नुपर्ने अथवा ठुलो पश्चातापको शिकार हुनुपर्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा यात्राको क्रममा पनि केही सजग रहनुहोला साझेदारीमूलक कार्यहरूमा केही वाद विवाद सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी प्रेम जीवनमा पनि खटपट देखा पर्ने अवस्था रहनेछ स्वास्थ्य अवस्थाका कुरा गर्दाखेरि पेटमा सामान्य गडबडी हुन सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा मनमा सकारात्मक विचारहरू खेल्नेछन् शुभ समाचारहरूबाट मन उत्साहित हुनेछ त्यसै गरी गरिएको मेहनत अथवा कुनै लगानीबाट मनज्ञ रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ सा, साथी सहकर्मी सा र शुभचिन्तकहरूले कुनै महत्त्वपूर्ण काममा सघाउ पुर्याउनेछन् जसको कारणले गर्दाखेरि तपाईँको बन्न बाँकी रहेका कामहरू पनि पुरा हुनेछन् त्यसैगरी आजको दिनमा दीर्घकालीन रूपमा प्रभावमा पार्न सक्ने काम आ, मा संलग्न छ आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ कुनै नयाँ अवसरले पनि पछ्याउन सक्ने सम्भावना रहेको देखिन्छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा खर्चमा अनावश्यक रूपमा वृद्धि हुनेछ कुनै प्रतिफल प्राप्त गर्न एकदमै कठिन हुनेछ शत्रु सा। पक्ष अत्यन्तै तपाईँका कामहरू बिगार्नको लागि सक्रिय भएर लाग्नेछन् उनीहरूबाट जोगिएर अगाडि बढ्नुहोला प्रतिस्पर्धात्मक क्षेत्रमा पछि परिनेछ सरकारी विलम्बताको शिकार बहिने बनिनेछ प्रशासनिक कामहरूमा उल्झन देखा पर्नेछ त्यसै गरी आजको दिनमा सुखमा कमी हुनेछ परिवारमा पनि मनमुटाव उत्पन्न हुने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा आश्वासन दिनेहरूले नै धोका दिनेछन् विश्वास दिलाउनेहरूले विश्वासघात गर्ने सम्भावना आजको दिनमा रहेको छु तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आम्दानीका व्यापक मार्गहरू खुल्ला हुनेछन् त्यसै गरी रोजगारीको नयाँ सम्भावना पनि प्राप्त गर्ने सम्भावना पनि रहेको देखिन्छ वैदेशिक क्षेत्रमा काम गर्नेहरूले अझ उपल्लो स्तरको जिम्मेवारी प्राप्त गर्न सक्नेछन् आफूभन्दा सिनियर कर्मचारीसँगको सम्बन्धमा सुमधुरता आउनेछ त्यसै गरी आजको दिनमा कुनै नसोचेको ठाउँबाट धनलाभ प्राप्त गर्न सकिने अवस्था पनि रहनेछ त्यसै गरी आर्थिक कारोबार जग्गा जमिन सम्बन्धी कारोबारबाट पनि आजको दिनमा मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ बौद्धिक क्षमता र तार्किक क्षमतामा वृद्धि हुनेछ कला साहित्य सङ्गीतको क्षेत्रमा काम गर्नेहरूको लागि नयाँ अवसर प्राप्त गर्न सक्ने दिन आजको लागि रहेको छ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू अधुरा कामहरू पुरा हुनेछन् त्यसै गरी नयाँ कामको जग बसाल्ने मौका पनि आजको दिनमा रहनेछ त्यसै गरी सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ कुनै अपरिचित व्यक्तिसँगको परिचयले भविष्यमा सहकार्यको वातावरण सिर्जना गर्नेछ आजको दिनमा दाजुभाइबाट पनि मनज्ञ रूपमा भा सहयोग प्राप्त गर्न सकिनेछ गुरुजन मातापिता र आफूभन्दा अग्रज व्यक्तिको सरसल्लाहमा कुनै काम गर्नुभयो भने त्यसबाट तपाईँले सोचेअनुसारको प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहनेछ कर्म क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ त्यसै गरी जागिरमा पदोन्नति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने मान सम्मान र इनाम प्रतिष्ठाहरू प्राप्त गर्न सकिने अवस्था रहनेछ राशि धनु राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा धर्म कर्ममा मन जानेछ फजुल खर्चमा वृद्धि हुनेछ त्यसै गरी आजको दिनमा यात्राको क्रममा केही चोटपटकहरू लाग्न सक्ने सम्भावना पनि रहेको देखिन्छ भने अध्ययन अध्यापनका लागि गरिएको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने अवस्था रहनेछ आजको दिनमा सुखमा कमी आउने अवस्था पनि रहनेछ त्यसै गरी आजको दिनमा शत्रु पक्ष पनि सक्रिय भएर लाग्नेछन् प्रेम जीवनमा भने समझदारीको विकास भएर जानेछ मकर राशि मकर हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा पुरा हुनै लागेका कामहरूमा पनि शत्रुको अथवा तपाईँका कुभलो चाहने व्यक्तिहरूले गर्दाखेरि त्यसबाट काम पुरा हुन नसक्ने अवस्था रहनेछ हातमै लाग्न हातमै लागेको अवसर पनि घुम्ने अवस्था रहनेछ सानो भुल्चुकको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था रहनेछ धनमाल चोरी हुन सक्ने धन सम्पत्तिमा क्षति हुन सक्ने सवारी साधनमा नोक्सानी पुग्न सक्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा आम्दानीको अवस्था पनि न्यून रहनेछ आर्थिक अभावको सामना गर्नुपर्ने अवस्था रहनेछ भोलिको कारणले गर्दाखेरि विवादमा पर्न सकिने अवस्था रहनेछ अरूको काममा अनावश्यक चियो चर्चा गर्दा व्यर्थको झमेलामा पर्न सकिने सम्भावना पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा मानसिक रूपमा पनि कमजर छ अथवा आत्म आत्मबल र आत्मविश्वासमा पनि कमी आउने अवस्था रहनेछम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा साझेदारीमूलक अथवा सहकात्मक कार्यबाट कसैसँग सहकार्य गरेर गरिएका कामहरूबाट सफलता प्राप्त गर्न सकिनेछ भूमि भवन वाहन सम्बन्धी कारोबारबाट सफलता प्राप्त गर्न सकिने फाइदा आर्जन गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सकिनेछ त्यसै गरी साथी सहकर्मी अथवा आफ तपाईँको भलो चाहनेहरूले अत्यन्तै सहयोग गर्नेछन् तपाईँको काममा जसको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कामहरू बन्न सक्ने अवस्था पनि रहनेछ कुनै नयाँ अवसरले पछ्याउनेछ त्यसै गरी खर्चमा नियन्त्रण भएर जानेछ आम्दानीको अवस्था मजबुत रहनेछ आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछ मेन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुन सक्ने भविष्यका लागि कुनै कामको जग बसाउने मौका रहेको छ त्यसै लगनशीलता र मेहनतले गर्दाखेरि सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ धर्म कर्ममा मन जाने जानेछ कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ विलासिताका वस्तुहरूमा मन जानेछ भने मेवा मिष्ठान्न प्राप्तिको योग पनि आजको दिनमा रहेको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रह, बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र ग्रह जनित जुन प्रभाव छ राशिफलमा प्राप्त प्रदान गर्ने जुन फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन् हाम्रा कर्महरूको पनि भूमिका रहने हुनाले गर्दाखेरि सकारात्मक सोच सकारात्मक कर्म र आफ्नो कामप्रति प्रतिबद्ध भएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँलाई जुन ग्रहजनित अशुभ फल छन् त्यसबाट न्यूनता प्राप्त हुनेछ अथवा त्यसबाट छुटकारा मिल्नेछ र शुभ शुभ फलमा वृद्धि हुनेछ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार नौमिडते भ्रमपुषे तडिदम्बराय गुन्जावतम सपरिप्रिचलसन्मुखाय वन्याश्रजी कमल बेत्र विषाण वेणु लक्ष्मश्री मृदुपते पशुपाय नमस्कार यहाँलाई स्वागत छ ज्योतिष विधामा आदरणीय सज्जन भक्तवृन्द यहाँहरूलाई मनमा सोच आउँछ होला यो ज्योतिष शास्त्र चाहिँ कहिलेदेखि चल्दै आएको हो र यो ज्योतिष शास्त्रले कस्ता कस्ता मार्ग देखाउँछ र यो ज्योतिष शास्त्र मान्नै पर्ने हो त र यो ज्योतिष शास्त्रले हामीलाई कस्ता प्रकारका शिक्षा दिन्छ त र यो ज्योतिष शास्त्र अनुसार व्यक्तिका राशिहरूका स्वभाव कस्ता हुन्छन् र कुन कुन राशि कुन कुन जातका हुन् अब अहिलेको समयमा जात भात भन्नु हुँदैन हाम्रो यो संविधानबाट यो कुरा छैन यहाँहरूलाई चाहिँ नि यो मैले कुनै पनि जातवातका कुरा भनेको होइन र यो ज्योतिष शास्त्रमै यो शास्त्रले नै बताए अनुसारको कुन राशि कुन जातको हो भन्ने कुरा यसमा वर्णन छ र अब हामी जाउँ तेस्रो कुरा पहिलो कुरा ज्योतिष शास्त्र के हो दोस्रो कुरा भनेको कुन राशिको व्यक्ति कस्तो हुन्छ कुन जातको भन्ने कुरा भयो तेस्रो कुरामा हामीले हिजो अस्तिका श्रृङ्खलामा शनि र चन्द्रमाको बारेमा वर्णन गरेका थियौँ भने अब हामी आज जाँदैछौँ शुक्रको पालोमा आउनुहोस् श्रवण गर्नुहोस् हिजो परापूर्वकालदेखि नै सूर्य कहिले भयो होलान् चन्द्रमा कहिले भयो होलान् मेदिनी यानेको पृथ्वी कहिले पाइनु होला याव अब चन्द्रार्क मेदिनी जबसम्म यो धरा धराधर्मा बसुमा चाहिँ नि चन्द्र र सूर्य रहिरहन्छन् तबसम्म धर्म शास्त्र र सत्य कुरा चलिरहन्छ हिजो पनि सत्य थियो आज पनि सत्य छ र भोलि पनि सत्य छ सत्य सत्यव्रतम सत्य परम त्रिसत्यम सत्य यो त सत्य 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 मृत सत्य नेत्रा सत्यात्मक शरण प्रपन्न एकछिन हजुरले ढाँट्नुहुन्छ एकछिन हजुरले छल्नुहुन्छ चा। तर भोलि पर्सिपल्ट त्यसको सत्यको निरूपण हुन्छ त्यो सत्यको निरूपण र सत्यलाई जान्न सक्ने ज्ञान चाहिँ कहाँबाट आउँछ ज्योतिष शास्त्रबाट आउँछ र ज्योतिषशास्त्र भन्ने बित्तिकै यो शास्त्रहरूको वेदहरूको उपनिषादहरूको चक्षु भनेका आँखा हुन् लोचन हुन् लोचनव्यविहीनस्य दर्पणम किम गरिसी हाम्रो शास्त्र कस्तो मिठो छ हाम्रो संस्कृत शब्द कति प्यारो छ जसको आँखै छैन भने त्यो व्यक्तिलाई ऐनाको के काम लोचनव्याविहीनस दर्पणस्य किम गरिस्यो जसको आँखै छैन भने त्यो व्यक्तिलाई दर्पण ऐनाको के आवश्यक छ जसले शास्त्र पढेकै छैन जो परमात्मामा भक्ति लाग्दैन र जसले परमात्मा सम्बन्धी कुनै ज्ञानै बोध गरेको छैन भने त्यसले ज्योतिषशास्त्र मान्दैन एकदम र यो ज्योतिषको कार्यक्रम हेर्दा पनि हुँदैन अधिकतर ठाउँबाट फोनहरू आउँछ यो काठमाडौँको यो पासीहरूले अधिकतर मोबाइल अनेक प्रकारका हेर्नुहुन्छ तर अन्य अन्य जिल्लाहरूमा जहाँ नेट छैन दुर्गम जिल्लाहरूमा चाहिँ नि टिभी धेरै हेरिन्छ अनि त्यहाँबाट चाहिँ नि यो हेरिसकेपछि मेरो ग्रह यस्तो यस्तो प्रवचन यो सबै कुराहरू अनि फोन आउँछ गुरु यस्तो के हो हिजो पनि एजनाले फोन गर्नु भएको थियो मेरो घर बनाउनु लागेको वास्तु हेरिदिनु पर्यो भनेर किन भन्दाखेरि जहाँ बत्ती बलेको छ नि त्यो बत्ती बलेको वरिपरि त तल त अँध्यारो हुन्छ उज्यालो त टाढा टाढा मात्रै हुन्छ यस स्थानमा त अनेक प्रकारका कर्म छन् मान्छे बिजी छन् यहाँ चाहिँ व्यस्तता छन् अनेक प्रकारका च्यानलहरू हेर्छन् नेटमै झुन्डेका हुन्छन् जतिखेर पनि अन्य अन्य यो हाम्रो यो पवित्र संस्था इमेज च्यानलको बत्तर राष्ट्रमा सञ्चालन भएको छ यो विदेशबाट पनि यसको हेरेर व्यक्तिहरूले फोन गर्नुहुन्छ आहा कति आनन्द लाग्दछ र मैले भन्न खोजेका कुरा यो ज्योतिष शास्त्र अनुसारमा चाहिँ नि यो चन्द्रार्क मेदिनी पृथ्वी रहेजसम्म चाहिँ नि हाम्रो चाहिँ नि यो ज्योतिष शास्त्रमा चाहिँ नि सत्य चा, रहन्छ र सम्पूर्ण शास्त्रको चक्षु भनेको आँखा हो र त्यो आँखाले दृष्टिगोचर गराएर अनि सम्पूर्ण कुराहरू चाहिँ नि अनि त्यसले देख्न सक्दछ यो एक नम्बर दोस्रो हाम्रो प्रश्न के छ भन्दाखेरि बाह्र राशिमध्येमा मेषदेखि लिएर रा, मिन राशि पर्यन्त मेष राशि पहिलो राशि स्वामी दोस्रो राशि वृष राशि वृष राशिको स्वामी भनेको स्वामी शुक्र हो अर्को कुरो एउटा सानो हजुरलाई जानकारी गराउँछु म यो बच्चाहरूले बोर्डिङ पढ्दै जाँदाखेरि शुक्रबार सेतो कपडा लाउँछन् नि यो हजुरहरूलाई थाहा छ त किन भन्दाखेरि त्यो शुक्रबार चाहिँ नि बृहस्पति यानि शुक्राचार्य गुरु गुरुको कपडा सेतो हुन्छ सकेसम्म शुक्र राशि भएका व्यक्तिले वृष र तुला राशि भएका व्यक्तिले सकेसम्म लाइटवाला या उज्यालो कपडा लाउनु पर्छ जसको कपडा कालो छ जसको कपडा रातो छ चा, रातोवालाको चाहिँ नि तामसी हुन्छ कालाको भूत प्रेत साधनीवाला हुन्छ र सेतो कपडा भने शान्तिको प्रतीक हो वृष राशि तुला राशि धनु राशि मीन राशि यी चाडा राशि ज्योतिषशास्त्रमा ब्राह्मण राशि हुन् चाहे तपाईँ ब्राह्मण हुनुहुन्छ चाहे क्षेत्री हुनुहुन्छ चाहे वैश्य हुनुहुन्छ चाहे हु। शुद्र हुनुहुन्छ कोही फरक छैन एउटै यो तर यी चाडा राशिलाई ब्राह्मणमा गरिन्छ अरु राशि भनेका शुद्ध राशिहरू हुन् भनेर ज्योतिषशास्त्रमा वर्णन गरिएको छ यो मैले जे बोल्छु नि यो विदुर नेउपानले बोलेको होइन यो शास्त्रमा वर्णन गरेका चिजहरू मात्रै मेरो अधिकार छ प्रभु अरू मैले बोलेँ भने मलाई पाप लाग्छ त्यस कारणले अब हामी जाउँ चाहिँ नि ज्योतिष शास्त्र अन्तर्गत चाहिँ नि शुक्र स्वामी कुन स्थानमा बस्दछ र त्यो शुक्र यदि स्वग्री भएर बसेको छ शुक्र आफ्नै घरमा छ शुक्र निज छैन अनि के हुन्छ त भन्दाखेरि त्यो व्यक्ति सुन्दरता शिक्षामा त्यसलाई चाहिँ नि असाध्यै राम्रो हुन्छ यदि एका मानिलिनुहोस् एका एकादश घरमा शुक्रकै स्थानमा गएर शुक्र बस्दियो आफ्नै स्वग्री भएर यदि बसदियो भने त्यो व्यक्तिलाई जिनमा आठ दस हजार त्यसलाई दस बिस हजार कहिले खान्छ दिनमा महिनाको कुरा होइन त्यो राशि पनि स्तन धनदेखि लिएर स्थानमा बारम बार भावमा कुन कुन स्थानमा कुन कुन ग्रह बसेका हुन्छन् त्यो अनुसारले त्यसको वर्णन हुन्छ यदि शुभ भएर बसेको छ स्वस्थानी छ स्वस्थानी होइन नि फेरि स्थान उसको घर उच्च छ आय स्थानको छ भनेदेखि त्यो व्यक्तिलाई धन सम्पत्ति आरोग्य ऐश्वर्यता सम्पूर्ण कुराले चाहिँ परिपूर्ण पार्दछ भन्दै आजको विषय प्रसङ्गबाट विदा हुन चाहन्छु हस्त नमस्कार